आफ्नै आँखा अगाडिका फलामका बारहरू पग्लिए कस्तो होला? सडकमा बिछ्याइएको अलकत्रा पग्लियो र झोल भएर बग्यो भने के होला? विज्ञानमा आधारित चलचित्रका झैं दृश्य हाम्रो आँखा अगाडि देखिन थाले भने मानिसको अवस्था के होला? तर पृथ्वीका लागि नयाँ खतरा बनेको यो अवस्था आउन नसक्ला भन्ने अवस्था रहेन अब। धरती अर्थात पृथ्वी यसरी तातिँदै जान थालेको छ जसले भाइरस र भूकम्पसँग जुधिरहेको मानिसले अर्को अकल्पनीय तापक्रमको महसुस गर्नुपर्ने सम्भावना नजिकिदो छ। एक रिपोर्ट। कसरी बढ्दैछ विश्वमा तापमान? विश्वको तापमान निरन्तर बढ़िरहेको छ। पृथ्वीमा तातो सहन नसक्ने गरी बढ्दै गएको भन्दै वैज्ञानिकहरूले पटक पटक चेतावनी दिँदै आएका छन्। सन् 1850 देखि 1900 सम्मको विश्वको औसत तापक्रम अहिले आएर 1.15 डिग्री सेल्सियसले बढ़ेको छ। यही कारणले गर्दा सन् 2015 देखि 2022 सम्मको 8 वर्ष धरतीवासीले निकै गर्मी महसुस गरे। सन् 1990 को दशकमा वर्षको औसत तापक्रम 26.9 डिग्री सेल्सियस थियो, तर यो अहिले आएर 40 डिग्री सेल्सियस नाघिसकेको छ। नासा किन आत्तियो? विश्व मौसम विज्ञान संगठन WMO को 6 वटा मुख्य अन्तर्राष्ट्रिय तापक्रम डाटा सेटका अनुसार पछिल्लो 8 वर्ष विश्वभरको रेकर्ड सबैभन्दा तातो थियो। यो हरित गृह ग्यासको बढ्दो मात्रा र यसले उत्पन्न गरेको गर्मीको कारण हो। यही कारणले अमेरिकी वैज्ञानिक अनुसन्धान केन्द्र नासाले पनि विश्वमा नयाँ खतरा आउन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। 2022 मा युरोपमा हजारौंको मृत्यु। विश्व स्वास्थ्य संगठन WHO का युरोपका क्षेत्रीय निर्देशक हान्स क्लुगेका अनुसार गत वर्ष 2022 मा गर्मीका कारण 15,000 मानिसको मृत्यु भएको थियो। जर्मनीमा 4,500, स्पेनमा 4,000, पोर्चुगलमा 1,000, बेलायतमा 3,200 भन्दा बढ़ीको मृत्यु भएको छ। मानव शरीरले 36 देखि 37 डिग्रीसम्मको तापक्रम सहन सक्ने अनुसन्धान र विज्ञहरूको विश्वास छ, जबकि धेरै देश र राज्यहरूमा गर्मीको तापमानले निरन्तर नयाँ उचाइ छुँदैछ। दक्षिण एसियामा 3 देश बढ़ी प्रभावित। विश्व मौसम संगठन WMO को प्रतिवेदनमा उल्लेख भए अनुसार जलवायु परिवर्तन र बढ़दो तापक्रमको सबैभन्दा नराम्रो असर दक्षिण एसियाली देशहरू भारत, पाकिस्तान र बंगलादेशमा पर्ने जनाएको छ। भारतका धेरै भागहरूमा विगत केही वर्ष यता गर्मीको लहर धेरै देखिएको छ, जसले भारतको सबभन्दा ठूलो जनसंख्या बढ़ी मारमा पर्नेछ। गर्मीका कारण मृत्यु हुनेको संख्या पनि बढ़ेको छ। विश्वभर 8 करोड़ मानिसले रोजगारी गुमाउने। जलवायु पारदर्शिता प्रतिवेदन 2022 ले भारतमा गर्मीका कारण मानिसहरूले 167 अर्ब काम गर्ने घण्टा गुमाएका छन्, जुन सन् 1990-1990 को तुलनामा 39% बढ़ी हो। प्रतिवेदनका अनुसार 2021 मा अत्यधिक गर्मीका कारण भारतले सेवा, उत्पादन, कृषि र निर्माण क्षेत्रमा 159 अर्ब अमेरिकी डलर गुमाएको थियो, जुन GDP को 5.4% हो। सन् 2030 सम्ममा गर्मीको तनावका कारण उत्पादन क्षमतामा ह्रास आउने आकलन गरिएको छ, जसमा विश्वभर 8 करोड़ मानिसले रोजगारी गुमाउने छन् भने भारतमा 3.4 करोड़ मानिस बेरोजगार बन्नेछन्। संयुक्त राष्ट्र संघको IPCC इन्टर गभर्नमेन्टल प्यानल अफ क्लाइमेट चेन्जको रिपोर्ट अनुसार उत्सर्जनका आधारमा पृथ्वी 10 देखि 20 वर्षमा तापक्रमको हिसाबले अकल्पनीय रूपमा तातिनेछ। 234 वैज्ञानिकले तयार पारेको 3,000 पृष्ठ भन्दा बढ़ीको रिपोर्टमा समुद्री सतह बढ़दै गएको, हिउँको आवरण घट्दै गएको र अत्यधिक गर्मी, खडेरी, बाढ़ी र हावाहुरीका घटना बढ़दै गएको उल्लेख गरिएको छ।